विरोधी विष्णु सचिवालय वो वीडियो से काम लोग किंदा है चुप ना तक करते किस ले से कब और सब बात वाली क्या किसी एकदम हामीसित एक खालको नैतिक सङ्कट थियो। हामी राष्ट्रिय राजनीतिमा हामी एक खालमा थियौँ र यो प्रदेशमा एक खालमा थियौँ। यो स्थितिमा राष्ट्रिय राजनीतिभन्दा टाढा जान मिल्दैन, त्यसै भनेर हामी राष्ट्रिय राजनीतिमा जुन समर्थन छ त्यो समर्थनलाई यहाँ कन्टिन्युट गरेर अब यो जसरी अब नयाँ सरकार बन्ने प्रोसेस तपाईँहरूले फिर्ता लिइसकेपछि सुरु हुने भयो, त्यो अवस्थामा तपाईँहरूको भूमिका के हुन्छ, के गर्नुहुन्छ? प्रश्न छ तपाईँलाई भूमिका के हुन्छ, हामी त त्यो पनि सोध्ने कुरो हो। हाम्रो भूमिका त्यही हुन्छ जो अब यतापट्टिबाट सुरु हुन्छ। अहिले यो के अरे एमाले माओवादी जनमतको जो टिम छ त्यतातिर हामी जान्छौँ भने त प्रश्न भइसक्यो नि त। अब त्यही त जनमतको नेतृत्वमा तपाईँहरू जानुहुन्छ, अब उहाँहरूले कस्तो नेतृत्व बनाउनुहुन्छ, कसको नेतृत्व बनाउनुहुन्छ? त्यो अघिसम्म अघि यो पार्टीको निर्णय हुँदा हामी थियौँ, उहाँहरूले कसको नेतृत्व बनाउनु भएको छ, अब हामी सुरु गर्छौँ र त्यहाँ गएपछि हामी समर्थन फिर्ताको पत्र बुझाउन आएको थियौँ, उहाँ हुनुहुन्न। अर्थात् तपाईँहरूले अब नयाँ किसिमबाट छलफललाई प्रारम्भ गर्नुहुन्छ, त्यो विगतमा जुन सहमति भएको थियो नि तीन दलको, त्यो सहमति अब कायम रहेन? कुन तीन दलको? यो जसरी जनमत एमाले माओवादीको, अब उनीहरूको के सहमति भएको थाहै छैन, त्यसैले कायम रह्यो या टुटो भन्न मैले मिल्दैन, पहिले बुझ्नुपर्छ। अब जाँदैछ प्रदेश प्रमुख कहिले जाँदैनौ?